देवराली देवराली। ए तिमलाई चिन्ता पर्यो भने छिनमै हटाइदिने, तिमलाई चिन्ता पर्यो भने छिनमै हटाइदिने, कता पुगिन युएसबाट खर्च पठाइदिने, खर्च पठाइदिने, मुख राम्रो जान हेर्दा ढड्डो तिमलाई त जता नि लड्डो, नमस्ते छेझालो झोरले है। हे कहिले पनि नसोचन त्यसमै आत्मा जोड्छु, हे कहिले पनि नसोचन त्यसमै आत्मा जोड्छु, युएस बस्ने साथी नै छ म कहाँ त्यसै छोड्छु, म कहाँ त्यसै छोड्छु। हे सहयोग दिन मानिन सुर्ता, बहिनीलाई किन भन्दै कुर्ता, नमस्ते छ्याझालो झोले। सम्झ्यो भने इच्छा हुन्छ एकान्तमा रुन, वा वा गरेर आँसु झारेर, सम्झ्यो भने इच्छा हुन्छ एकान्तमा रुन, तिमले बिहे नगर्ने भए मेरो व्यथा सुन, मेरो व्यथा सुन, भाकुरा भन्दिन्छु आजै समय छ भने दाजै, नमस्ते छ्याझालो झोले। हे तिम्रो पनि एक दुई कुरा यो दाजुलाई थाहा छ, हे तिम्रो पनि एक दुई कुरा यो दाजुलाई थाहा छ, एउटा बुढो पछि लाग्थ्यो आजकल कता गाछ, आजकल कता गाछ। हे भन त छ भने अर्को के बोल्नु इज्जत हौ घरको, नमस्ते छ्याझालो झोले। दिनमा पनि रातमा पनि उनकै झल्को आछ, दिनमा पनि रातमा पनि उनकै झल्को आछ, एउटा मान्छे मन परेर कस्तो विधि भाछ, कस्तो विधि भाछ, भन्थ्यो घर धादिनको सिमले चिनाम्ला सोधेमा तिमले, नमस्ते छ्याझालो झोले। हे एक दुई ठाउँमा छुट्याइद्याहुँ मैले तिम्रो माया, हे एक दुई ठाउँमा छुट्याइद्याहुँ मैले तिम्रो माया, तिम्रो पनि हेर बुनु पातलो छ छाया, पातलो छ छाया। हे के बोल्नु बहिनी हौ मेराई, बहिनी एक ज्वाइँ भने धेरै, नमस्ते छ्याझालो झोले। छुट्टै संसार हुन्थ्यो होला दुईटाको मन मिले, छुट्टै संसार हुन्थ्यो होला दुईटाको मन मिले, उमेर र रूप केही हेर्दैन माया पिरातीले, माया पिरातीले, यही भनी भन्दिन जनी तिमले नि चिनेकै हो नि, नमस्ते छ्याझालो झोले। थोरै पैसा साथमा भए लाली पाउडर किन्थे, ए थोरै पैसा साथमा भए लाली पाउडर किन्थे, जीवन लुइटेल मन पराएर फोटो बोक्दै हिँड्थे, फोटो बोक्दै हिँड्थे, भूमिका नबाँदा जो हो चिनाइदेऊ मेरो ज्वाइँको हो, नमस्ते छ्याझालो झोले। तिमी आऊ धनगढीबाट, लोक संस्कार, लोक संस्कृति, लोक परम्परा अनि लोक दोहोरी हाम्रो चिनारी हो। यही चिनारीलाई जीवन्त राख्नको लागि नयाँ तथा पुराना भाकाहरूमा चर्चित अनि लोकप्रिय गायक गायिका अनि नयाँ प्रतिभाहरूद्वारा प्रत्यक्ष दोहोरी यहाँहरूमा प्रस्तुत गरी यहाँहरूको सुख दुःखको सहयात्री बन्ने क्रमलाई निरन्तरता दिनको लागि आज पनि हामी सम्पूर्ण टिमका साथ यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का यहाँहरूको सामु जुटिसकेका छौँ। कार्यक्रममा सम्पूर्ण भगवान रूपी साङ्गीतिक मनहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा वाद्यवादक कलाकार अनि गायक गायिकाको परिचय यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। बाँसुरीमा हुनुहुन्छ प्रेम किरण राई,
सारंगी में हुनुहुन्छ सूर्य पूर्व छाने मगर, हार्मोनियम में हुनुहुन्छ देवेन्द्र राई, अक्टोप्याड में हुनुहुन्छ सुंदर कार्की, जोरमादल में हुनुहुन्छ अर्जुन पोखरेल अनि शिव अनुराग। दर्शक महानुभावहरु, आज कार्यक्रम देउराली में यहाँहरुले प्रत्यक्ष दोहरी में अति नै खोज्नु भएका अनि मन पराउनु भएका जोड़ी को उपस्थिति रहेको छ। म गायक को परिचय यहाँहरुमा प्रस्तुत गर्न गइरहेको छु। आज को कार्यक्रम देउराली में प्रत्यक्ष दोहरी प्रस्तुत गर्नको लागि यहाँहरुले अति नै मन पराउनु भएका चर्चित अनि लोकप्रिय गायक प्रदीप रोक्का को उपस्थिति रहेको छ। भाइलाई देउराली को मंच में स्वागत छ। भाइलाई साथ दिनको लागि राजेन्द्र पाठक अनि उज्जवल अधिकारी हुनुहुन्छ। अब यहाँहरुलाई गायिका को परिचय प्रस्तुत गर्न गइरहेको छु। प्रत्यक्ष दोहरी अनि गीत संगीत में यहाँहरुले अति नै मन पराउनु भएकी र यहाँहरुको मनमुटुमा बस्न सफल चर्चित अनि लोकप्रिय गायिका बबिता बानिया जेरीको साथ मिलेको छ हामीलाई। बहिनीलाई स्वागत छ देउरालीको मञ्चमा। बहिनीलाई साथ दिनको लागि संगीता अधिकारी अनि पार्वती बानिया हुनुहुन्छ। यहाँ सबैजना देउराली को मंच में स्वागत करते हमी कैमरा में टंक केसी को टीम अनि साउंड सिस्टम में नमस्ते साउंड सिस्टम ने सहयोग यो परिचय अनि जानकारी संगे आज को प्रत्यक्ष दोहरी यहाँ में प्रस्तुत करने अनुमति चाहन्छु। खोजना सर थे हे मेरी बहनी भाउजू खोज्ने मनी खोजना सर थे भने जस्तो केटी पाए साँच्चै बिहे गर्थे साँच्चै बिहे गर्थे हे पर्खन जाँदैछु कतार कि तिमलाई भा हो र हतार नमस्ते छ्याजलो झोले गाडीबाट आधा आधी जिंदगानी ढल्क्यो त्यसै त्यसै आधा आधी जिंदगानी ढल्क्यो त्यसै त्यसै कस्तो केटी खोजेको हो पाया छैन मेसै पाया छैन मेसै खोजे हुन खै कस्तो खाले साटोटी देखाए बाले नमस्ते छ्याजलो झोले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला देउराली ओर्ले खोजे हुन खै कस्तो खाले साटोटी नमस्ते छ्याजलो झोले तिमी
बाले केटी देखाए नि बिगरिन मैले, हे बाले केटी देखाए नि बिगरिन मैले, तिमले देखा केटी पनि घरबारे थी पहिले, घरबारे थी पहिले, हे यही कुरा सोधेर हँसाई धन्ने यार बहिनीले फसाई। नमस्ते छ्याझैलो झोली, तिमी आऊ धनगढी बाट, माउछु काठमाडौँ बाट, भेटौँला बुटोलमा ओइले। न भाग्यले ढाँटेको छ न त छलेको छ, न भाग्यले ढाँटेको छ न त छलेको छ, हल्ला सुन्छु एउटीसँग चक्कर चलेको छ, चक्कर चलेको छ, नरेट दिलभित्र छुरा परष्ट पारिदेऊ कुरा। नमस्ते छ्याझालो झोले, तिमी आऊ तिम्रै घरबाट, आउ मेरै घरबाट, भेटौँला देउराली ओर्ले। जसको पनि भर हुँदैन के चलाउनु चक्कर, हे जसको पनि भर हुँदैन के चलाउनु चक्कर, त्यही चक्करले जिन्दगीमा परिरहेछ ठक्कर, परिरहेछ ठक्कर। हे बुझन दाइको नि मन, तिम्रो कोही छ भने भन। नमस्ते छ्याझालो झोले, तिमी आऊ धनगढीबाट, माउछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले। बुझन दाइको नि मन, तिम्रो कोही छ भने भन। नमस्ते छ्याझालो झोले, तिमी आऊ धनगढीबाट, पक्कै पनि बलियो होला पिरातीको दियो, पक्कै पनि बलियो होला पिरातीको दियो, पार्वतीको प्रोफाइलमा तिम्रो फोटो थियो, तिम्रो फोटो थियो, काटन दुई दिनको चोला त्यत्तिकै राखिनन् होला। नमस्ते छ्याझालो झोले, तिमी आऊ तिम्रै घरबाट, माउछु मेरै घरबाट, भेटौँला देउराली ओर्ले। बुझ्ने मान्छे नगर सोच छोटो, हे तिमी यति बुझ्ने मान्छे नगर सोच छोटो, मन परेको गायक भएर राख्या होलिन फोटो, राख्या होलिन फोटो, हे दोरीमै उनको नि ध्यान रे, भन्दै थिइन् प्रदीपको फ्यान रे। नमस्ते छ्याझालो झोले, तिमी आऊ धनगढीबाट, भेटौँला बुटोलमा ओर्ले। दोरीको फ्यान्द्रे, भन्दै थिइन् प्रदीपको फ्यान्द्रे। नमस्ते छ्याझालो झोले, तिमी आऊ धनगढीबाट, आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले। चुरा
अल्ला सुनेको कहिले टीका किन्देऊ अरे कहिले दियौ चुरा पत्याउदिन गहिरो गहिरो हुन सक्छ कुरा हुन सक्छ कुरा बनन फन्त बन हो भने मेरै हो भन नमस्ते छजालो जोरले मैले हाँसी हाँसी हे नभाकुरा हो भन्दिन मैले हाँसी हाँसी ए त्यसैमाथि नाता पर्छ भाउजू जिल्लावासी भाउजू जिल्लावासी हे बुझन यो मनको घाउलाई बात लाउँछौ बच्चाको माउलाई नमस्ते झ्याझालो झर्ले तिमी आऊ धनगढीबाट बच्चाकैमा उठिन् उहीसँग भन्या थियौ चोला तिमीले त बिर्सेको होला नमस्ते छ्याझालो झोले कुरा नबोलन बचनैले घोचलान हे नभा कुरा नबोलन बचनैले घोचलान आफ्नी बहिनी यस्तो सोच्छे अरूले के सोझलान अरूले के सोझलान हे बोलद्या हो सुख र दुःखमा क्या हो बहिनीको मुखमा नमस्ते छजालो बोले तिमी आउ धनगढी बाटा मान्छे पनि राम्रो तिमी बानी पनि सही छ मान्छे पनि राम्रो तिमी बानी पनि सही छ सत्य सुन्दर जसको पनि मन झस्किने रहेछ मन झस्किने रहेछ भन्दछन् वचनले बोल्छे यो बहिनी देखेको बोल्छे नमस्ते छ्याझालो झोरले सोचेको थिएँ उसले थिइन चाकी हे मैले आफ्नो सोचेको थिएँ उसले थिइन चाकी
मेरै बहिनी गाउँभरी हो सबकु रौटे भाकी सबकु रौटे भाकी हे हिन्या छु म आफ्नै सानमा भाइ भए चड्काउँथे कानमा नमस्ते झ्याझलो झली तिमी आऊ धनगढीबाट काठमाडौँबाट भेटौँला होटलमा ओली हिन्या छु म आफ्नै सानमा भाइ भए चड्काउँथे कानमा नमस्ते झ्याझलो झली तिमी आऊ धनगढीबाट ए तिमलाई चिन्ता पर्यो भने छिनमै हटाइदिने तिमलाई चिन्ता पर्यो भने छिनमै हटाइदिने कता पुगिन युएसबाट खर्च पठाइदिने खर्च पठाइदिने मुख राम्रो जान हेर्दा ढड्डो तिमलाई त जता अनि लड्डो नमस्ते छेझालो झर्ले है तिमी आऊ तिम्रै घरबाट आउँछु मेरै घरबाट भेटौँला देउराली ओर्ले है मुख राम्रो जान हेर्दा ढड्डो तिमलाई त जता अनि लड्डो नमस्ते छेझालो झर्ले है तिमी आऊ तिम्रै घरबाट आउँछु मेरै घरबाट भेटौँला कहिले पनि नसोचन त्यसमै आत्मा जोड्छु हे कहिले पनि नसोचन त्यसमै आत्मा जोड्छु युएस बस्ने साथी नै छ म कहाँ त्यसै छोड्छु म कहाँ त्यसै छोड्छु हे सहयोग दिन मानिन सुर्ता बहिनीलाई किन भन्दै कुर्ता नमस्ते छ्याझलो झोले आऊ धनगढीबाट आउँछु काठमाडौँबाट भेटौँला भुटोलमा ओर्ली सयोगी मानिन सुर्ता बहिनीलाई किन भन्दै कुर्ता नमस्ते झ्याझलो झोली तिमी आऊ धनगढीबाट आउँछु काठमाडौँबाट भेटौँला भुटोलमा ओर्ली भेटौँला भुटोलमा एकान्तमा रुन वहाँ गरेर आँसु झारेर सम्झ्यो भने इच्छा हुन्छ एकान्तमा रुन तिमीले बिहे नगर्ने भा मेरो व्यथा सुन मेरो व्यथा सुन भा कुरा भनिदिन्छु आजै समय छ भने दाजै नमस्ते छ्याझलो झोले तिमी आऊ तिम्रै घरबाट कुरा यो दाजुलाई थाहा छ हे तिम्रो पनि एक दुई कुरा यो दाजुलाई थाहा छ एउटा बुढो पछि लाग्थ्यो आजकल कता गाछ आजकल कता गाछ हे भन त छ भने अर्को के बोल्नु इज्जत हौ घरको नमस्ते छ्याझलो झोली तिमी आऊ धनगढीबाट माउछु काठमाडौँबाट भेटौँला भुटोलमा ओर्ली भन त छ भने अर्को के बोल्नु इज्जत हौ घरको नमस्ते छ्याझलो झोली तिमी आऊ धनगढीबाट माउछु काठमाडौँबाट भेटौँला भुटोलमा ओर्ली दिनमा पनि रातमा पनि उनकै झल्को आछ दिनमा पनि रातमा पनि उनकै झल्को आछ एउटा मान्छे मन परेर कस्तो विधि भएछ कस्तो विधि भएछ
भन्थ्यो घर थादिनको सिमले चिनामला सोधे मा तिमले नमस्ते छजालो झोरले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौला छुटाई द्याहुँ मैले तिम्रो माया हे एक दुई ठाउँमा छुटाई द्याहुँ मैले तिम्रो माया तिम्रो पनि हेर बुनु पातलो छ छाया पातलो छ छाया हे के बोल्नु बहिनी हौ मेराई बहिनी एक ज्वाइ भने धेरै नमस्ते छ्याजलो झोरले तिमी आऊ धनगढीबाट के बोल्नु बहिनी हौ मेरा बहिनी एक जोई भने धेरै नमस्ते छ्याजलो झोरले तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला बोतलमा ओर्ले भेटौँला बोतलमा ओर्ले ए एउटैतिर इच्छा मलाई माया प्रीति भुन्न एउटैतिर इच्छा मलाई माया प्रीति भुन्न हाँस्न बोल्न हुन्छ दादा ज्यान पो दिन हुन्न ज्यान पो दिन हुन्न किन मन पारेको खिन्न खै त जहीँ खोजेको चिन्न नमस्ते छ्याजलो झोरले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला देउराली ओर्ले कुरा गर्यौ भने छैन नि मन्जलाई ए भएको कुरा गर्यौ भने छैन नि मन्जलाई पहिल्यै जस्तो छोडिदिने भा नचिनौ है मलाई नचिनौ है मलाई हे रोजा है सुहाउँदो केटो नचिनौ छ भने जेठो नमस्ते छ्याजलो झोरले तिमी आऊ धनगढीबाट भेटौँला बोतलमा ओर्ले है केटो नचिन छ भने जेठो नमस्ते छ्याजलो झोरले है तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट भेटौँला बोतलमा ओर्ले है भेटौँला बोतलमा ओर्ले छुट्टै संसार हुन्थ्यो होला दुईटाको मन मिले छुट्टै संसार हुन्थ्यो होला दुईटाको मन मिले उमेर र रूप केही हेर्दैन माया पिरातीले माया पिरातीले यही भनी भन्दिन जनी तिमीले नि चिनेकै हो नि नमस्ते छ्याजलो झोरले तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भेटौँला पैसा साथमा भए लाली पाउडर किन्थे ए थोरै पैसा साथमा भए लाली पाउडर किन्थे जीवन लुइटेल मन पराएर फोटो बोक्दै हिँड्थे फोटो बोक्दै हिँड्थे भूमिका नबाँदा जो हो चिनाइदेऊ मेरो ज्वाइँको हो नमस्ते छ्याजलो झोरले
घेरो नलाए नि जिन्दगीमा पिरतीको घेरो जीवन लुइटेल सम्झाइदियो मुटु हल्यो मेरो मुटु हल्यो मेरो नछोडे न कतै डुले अरे यार म कता भुले नमस्ते छजालो झोरले है तिमीले तिम्रै घरबाट माउ मेरै घरबाट भेटौला जीवन लुइटेल मन पर्ने क्या धेरै हे यस्तीलाई नि जीवन लुइटेल मन पर्ने क्या धेरै फिल्म हेर्न जान परे पैसो चोर्ती मेरै पैसो चोर्ती मेरै हे माग्या भा कति छ पैसा आरै छ अचम्मै पैसा नमस्ते छजालो झले तिमी आउ ए रूप नराम्रो भनी भनी धारे हातले घेरे मलाई आफ्नै घरका दाजुभाइहरूले रूप नराम्रो भनी भनी धारे हातले घेरे ढुङ्गा भित्र देउता बस्छन् थाहा नै होला के रे थाहा नै होला के रे फेर नानी मैले मन फोर्थे दिन्थेनौ त्यही भएर चोर्थे नमस्ते छजालो झोरले तिम्रै घरबाट मासु मेरै घरबाट भेटौला देउराली ओर्ले हेर्न नि मैले मन पर्थे दिन्थेनौ त्यही भएर चोर्थे नमस्ते छजालो झोरले है तिमी आऊ तिम्रै घरबाट मासु मेरै घरबाट भेटौला रिसाउना काथी एउरा आजकल जस्तो पहिले हे नरिसाउना काथी एउरा आजकल जस्तो पहिले हल्का किरिम दलै दली गोरी भाछ्यौ अहिले गोरी भाछ्यौ अहिले हेर्नेको भित्री मन खान्छ पाए त जसले नि लान्छ नमस्ते छ्याझलो झोले तिमी आँगडीबाट छन् मैले जस्तो त्यस्तै माया उनले गरेका छन् आज भोलि रोजेको नि राम्रै परेका छन् राम्रै परेका छन् बसे झै माछि त ल्याउमा त्यो मान्छे छ तिम्रै छेउमा नमस्ते छेजालो छोरले भेटाउला देउराली ओरले बसे झै
तिमलाई के भन्न लाथे मेरो कुरै अड्क्यो। हे तिमलाई के भन्न लाथे मेरो कुरै अड्क्यो। यतै आँखा लाछ्यौ क्या हो मादल पनि चढ्क्यो, मादल पनि चढ्क्यो। हे नबोलाउँ सेरो र फेरो उभये नमस्कार मेरो, नमस्ते झ्याझलो झैली तिमी आऊ धनगढी बाटा गुटमा उर्ले। नबोलाउँ सेरो र फेरो उभये नमस्कार मेरो, नमस्ते झ्याझलो झैली तिमी आऊ धनगढी बाटा उनकै घरको देवी तो दाई है ना अर्कै छ क्या मेरो नयाँ बेबी, मेरो नयाँ बेबी। किन हो मानेको लाज निशाना चुकायो आज, नमस्ते छ्याझलो झोले तिमी आऊ तिम्रै घरबाट माझो मेरै घरबाट भेटौला। बुझ्न पाउँथेँ कुन चाहिँले मन छुन्थ्यो, हे मैले पनि बुझ्न पाउँथेँ कुन चाहिँले मन छुन्थ्यो। झ्याप्पै तिमीले चिनाए पो मलाई सैलो हुन्थ्यो, मलाई सैलो हुन्थ्यो। हे भाकुरा बोल न खाँटी दाईसँग नहौ क्या बाठी, नमस्ते झ्याझलो झैले तिमी आँगडी बाटा भाकुरा बोल न खाँटी दाईसँग नहौ है बाठी, नमस्ते झ्याझलो झोले तिमी आऊ धनगढी बाटा गुरु। कोहीले चेला मान्छन् उनलाई, कोहीले मान्छन् गुरु। त्यो मान्छेको नामको असर डिबाट हो सुरु, डिबाट हो सुरु। सघाऊ न दुःखमा सघाऊ पत्ता चाहिँ आफैले लगाऊ, नमस्ते झ्याझलो झोले तिमी आऊ तिम्रै घरबाट माझो मेरै घरबाट भेटौला देउराली ओर्ले। छेर्कै नाम्भासँग गैरी गैरी गइछौ, हेडिय छेर्कै नाम्भासँग गैरी गैरी गइछौ। हे देउरालीको सञ्चालकसँग पल्किएकी रहेछौ, पल्किएकी रहेछौ। हे आखिरी सम्बन्ध जे हो बताइदेऊ खास कुरा के हो, नमस्ते झ्याझलो झोले तिमी आऊ धनगढी बाटा माझो काठमाडौँ बाटा भेटौँला बुटौलमा ओर्ले। बताइदेऊ सम्बन्ध जे हो बताइदेऊ खास कुरा के हो, नमस्ते झ्याझलो झोले तिमी आऊ धनगढी बाटा उनको आभास मेटाउँछु म ढुकढुकीमा छामी, उनको आभास मेटाउँछु म ढुकढुकीमा छामी।
कुराती हो एक अर्कालाई माया गर्छौ हामी माया गर्छौ हामी भन्या छन् मेरै भर पर्देऊ दाई तिमी अब बेगर देऊ नमस्ते छेजालो झोरले आई तिमी हो तिम्रै घरबाट माझु मेरै घरबाट भेटौला देवराली ओरले तिमलाई पनि ठाउँ रह्यो है गति लैलाई पाछु हे तिमलाई पनि ठाउँ भयो है गति लैलाई पाछु यतिकोलाई ज्वाइँ बनाउन मनी आतुर भाछु मनी आतुर भाछु यो माया छ मिठै नौमती बज्ने भो छिटै नमस्ते छ झालो झोरले है तिमी आऊ तिम्रै घरबाट माझु मेरै घरबाट भेटौला देउराली ओरले है यो माया हुने भो मिठै बज्ने भो नौमती छिटै नमस्ते छ झालो झोरले है तिमी आऊ धनगढीबाट माझु नमस्ते छ्याजोलो झोरले है दर्शक महानुभावहरु यहाँहरुले यो अत्यन्तै मन पराउनु भएको अनि यहाँहरुको मनमुटुमा बस्न सफल यो चर्चित अनि लोकप्रिय भाकामा आज अत्यन्तै रमाइलो दोहोरी यहाँहरुमा आज प्रस्तुत गरेका छौँ। आजको दोहोरी कस्तो रह्यो म जेरी बहिनीसँग सोध्न चाहन्छु, कस्तो रह्यो बहिनी आजको दोहोरी? फेरि पनि धन्यवाद छ हाम्रो दिनेश दाई देउराली टिमलाई, अलिकति फरक विषयवस्तुमा रहेर गाउने प्रयास गर्यौँ, हामीलाई रमाइलो लाग्यो, दर्शकहरूले पनि रमाइलो मान्नुभयो होला भन्ने अपेक्षा गरेका छौँ। बहिनीलाई धन्यवाद दिँदै म भाइ प्रदीपलाई सोध्न चाहन्छु, कस्तो रह्यो आजको दोहोरी? सर्वप्रथम त आदरणीय दाई दिनेश खड्का दाईलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र तपाईँ देश तथा विदेशमा रहेर हाम्रो कार्यक्रम अनि हाम्रो प्रस्तुतिलाई हेरेर माया गर्नुहुने दर्शक भगवान्लाई पनि साङ्गीतिक अभिवादन अनि नमस्कार टक्राउन चाहन्छु म प्रदीप रोकाको तर्फबाट। र आजको दोहोरीको विषयमा चाहिँ अत्यन्त रमाइलो लागेको पनि छ होइन, अब जेरीसँग सधैँ गाइएको ठट्यौली दोहोरीकै अपेक्षा गर्नुहुन्छ दर्शकले, र आज एउटा दाई बहिनीको पनि एउटा संवादलाई चाहिँ अलिकति ठट्यौली रूपमा ढल्काउन है भन्ने तरिकाले भन्दा पनि गाउँदा गाउँदै अटोमेटिक रूपमा त्यतातिर गयौँ होइन, अब यसलाई कुनै पनि अन्यथा नलिदिनु होला। अब जेरीले बच्चाको माउ मात्रै हेर्छौ तिमी भन्दाखेरि ए साँच्चै हो र भन्ने जस्तो लागेको होला, अन्यथा नसोच्नु होला। त्यसै गरी तिम्रो नि एउटा बुढो पछि लाग्थ्यो भन्दाखेरि होला होला जेरीको भन्ने पनि लाग्छ होला, त्यसलाई पनि अन्यथा नलिदिनु होला। यो गीत हामीले जस्ट यहाँहरूकै रमाइलोको लागि यहाँहरूकै मनोरञ्जनको लागि गाएका हौँ, कतै गल्ती छ भने यहाँले सच्याएर बुझिदिनु होला र आगामी दिनमा हामीले कसरी यो कुरालाई अगाडि बढाउने त कसरी हामी निखारिने कसरी तिखारिने भन्ने कुरा यहाँहरूकै सल्लाह सुझावमा भर पर्छ र त्यही अपेक्षा गरेको छु। र आजको प्रस्तुति के कस्तो लाग्छ कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र देउराली डिजिटललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। भाइलाई धन्यवाद दिँदै यस गीतका सर्जक अनि गायक गायिकाप्रति उच्च सम्मान प्रकट गर्दै आजको कार्यक्रम देउरालीबाट भने हामीले बिदा हुने बेला भएको छ। आजको कार्यक्रमबाट वाद्यवादक साथीहरू, कलाकार साथीहरू, प्राविधिक साथीहरू अनि संयोजनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नीलमणि भण्डारी भाइलाई आभार व्यक्त गर्दै यहाँहरूकै सुख दुःखको साङ्गीतिक सहयात्री म दिनेश खड्का पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा मनको धोको मेटौँला, फेरि भेटौँला, हवस् त नमस्कार। मनोरञ्जन सँगसँगै मानवीय सेवा, कला अनि संस्कृतिलाई पुर्याउँदै टेवा, स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको माली यो देउराली। देउराली
संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको मारी यो देउराली संस्कृतिलाई पुर्याउँदै टेवा स्रष्टा सम्मान राष्ट्र निर्माण प्रतिभाको मारी यो देउराली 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 देउराली।